नेपालमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु हुनेको संख्या 20 पुग्यो। बाँकेको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा उपचारका क्रममा मृत्यु भएकी महिलामा कोरोना संक्रमण पुष्टि। बैजनाथ गाउँपालिका 6 की 46 वर्षीय महिलाको उपचारका क्रममा सोमबार साँझ 6:30 बजे अस्पतालमा मृत्यु, स्वाब परीक्षणमा कोरोना देखियो। नेपालमा आज एकै दिन अहिलेसम्मकै सर्वाधिक संख्यामा कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 7000 नाघ्यो। आज 586 जना नयाँ संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। संक्रमितको संख्या 7177। बुधबारसम्म 1167 कोरोना संक्रमित उपचारपछि निको भएर डिस्चार्ज भएको मन्त्रालयको भनाई। पीसीआर विधिबाट 1,49,772 नमुना परीक्षण, पछिल्लो 24 घण्टामा 6037 जनाको परीक्षण गरियो। 5990 जनाको आइसोलेसनमा उपचार जारी। देशभरका क्वारेन्टिनमा बस्नेको संख्या 1,25,798। आरडीटी परीक्षणमा पोजिटिभ देखिएका अर्घखाँची शीतगङ्गाका 1 जनाद्वारा आत्महत्या। शीतगङ्गा नगरपालिका वार्ड नम्बर 5 को हरि माध्यमिक विद्यालयको क्वारेन्टिनमा बस्दै आएका स्थानीय 45 वर्षीय देवबहादुर विकले झुन्झिएर गरे आत्महत्या। गत जेठ 10 गते भारतबाट घर फर्किएका विकको पीसीआर परीक्षणको रिपोर्ट आउन बाँकी। गण्डकी प्रदेशमा आज 21 जना कोरोना संक्रमित थपिए। पूर्वी नवलपरासीका 18 र पर्वतका 3 जनामा संक्रमण पुष्टि। भेरी अस्पताल नेपालगञ्जमा गरिएको पीसीआर परीक्षणमा बर्दियाका थप 31 जनामा कोरोना संक्रमण पुष्टि। गुल्मीमा थप 10 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमण पुष्टि भएकामा 8 महिनाको शिशु पनि रहेको जानकारी। अर्घखाँचीमा थप 3 जनामा संक्रमण पुष्टि। संक्रमितहरू भूमिका स्थान नगरपालिका र मालारानी गाउँपालिकाका बासिन्दा। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले बुधबार पनि नागरिकता विधेयक पारित गर्न सकेन। नागरिकता विवादमा थप छलफल गर्नुपर्ने अवस्था आएको भन्दै गृहमन्त्री रामबहादुर थापाले मागे 5 दिनको समय। अङ्गीकृत नागरिकताका विषयमा आएको नयाँ प्रस्तावमाथि राजनीतिक सहमति जुटाउन प्रयास गर्ने मन्त्री थापाको धारणा। अङ्गीकृत नागरिकता दिन समयावधि राख्न नहुने अडान कायमै रहेको भन्दै यस विषयमा थप सहमति खोज्नुपर्ने कांग्रेस सांसद दिलेन्द्र बडुको भनाई। लामो समयदेखि विचाराधीन नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक संसदको यही अधिवेशनमा पेश गर्ने समितिको तयारी। नेपाली कांग्रेस वैवाहिक अङ्गीकृत नागरिकताबारे नागरिकता ऐन 2063 कै प्रावधान निरन्तरताको पक्षमा। नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलाले तुरुन्तै नागरिकता पाउने व्यवस्था हुनुपर्ने कांग्रेसको अडान। वैवाहिक अङ्गीकृत नागरिकता 7 वर्षपछि मात्र पाउने व्यवस्था मान्य नहुने साबिककै व्यवस्थाको पक्षमा उभिन सांसदहरूलाई निर्देशन। भूमि ब्याङ्कको स्थापना गर्ने विषयमा भूमाफियाको चलखेल हुन थालेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति पूर्णकुमारी सुवेदीको भनाई। भूमि व्यवस्था मन्त्रालयले कम्पनी मोडलमा भूमि ब्याङ्कको स्थापना गर्न खोजेको भन्दै सुवेदीको आपत्ति। भूमि ब्याङ्क स्थापनाका विषयमा बुझाइ फरक देखिएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदार नेउपानेको भनाई। राष्ट्रिय सभाको बैठकमा सम्बन्धित मन्त्रीहरूले दिए मन्त्रालयगत बजेटमाथि उठेका प्रश्नको जवाब। भोलि प्रधानमन्त्री कार्यालयमाथि उठेका प्रश्नको जवाफ दिने र आगामी आर्थिक वर्षको बजेट पारित गर्ने राष्ट्रिय सभाको तयारी। मन्त्रालयको बजेट कटौती भए पनि रकम थप माग गरेर राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न गरिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमुवाङको भनाई। ठूला राष्ट्रिय गौरवका आयोजना 80 सालसम्ममा सम्पन्न गर्ने मन्त्री नेमुवाङको दावी।
असारभित्रै मेलम्ची खानेपानी सुन्दरी जलसम्म ल्याइने खानेपानी मन्त्री बिना मगरको दावी। केही महिनाभित्रै काठमाडौँ उपत्यकाका बासिन्दाको घर घरमा खानेपानी पुग्ने मन्त्री मगरको दावी। अब क्वारेन्टिनमा स्वच्छ खानेपानीको साथै सरसफाइको कामको जिम्मेवारी मन्त्रालयले दृढतापूर्वक गर्ने मन्त्री मगरद्वारा जानकारी। मौलिक हकका कानुन कार्यान्वयनको अन्तिम चरणमा पुगेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाङफेको भनाई। न्यायलाई छिटो र सहज बनाउने तथा स्थानीय तहका न्यायिक समितिलाई बलियो बनाउन आवश्यक बजेटका लागि मन्त्रालयले पहल गर्ने मन्त्री तुम्बा हाङफेको भनाई। महिला हिंसा अन्त्य गर्ने उद्देश्यले भएका ऐन कानुनलाई परिमार्जन गरिने योजना रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङको भनाई। महिलालाई आर्थिक रूपमा बलियो बनाउने उद्देश्यले बजेटले महिला उद्यम कार्यक्रमलाई जोड दिएको मन्त्री गुरुङको भनाई। राष्ट्रिय सभाको शून्य समयमा बोल्ने सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। क्वारेन्टिन व्यवस्थापनदेखि विदेशमा रहेका नेपालीको उद्धार निशुल्क गर्न सरकारको ध्यानाकर्षण। महामारीका कारण घर फर्किन चाहे पनि भाडा तिर्ने पैसा नभएकाले युवाहरू फर्किन नपाएको सांसद रामनारायण बिडारीको भनाई। सरकारले रोजगारी नदिएर धकेली युवालाई विदेश पठाए पनि रोग र भोकले ग्रस्त भएका आफ्नै नागरिकको उद्धार गर्न नसकेको आरोप। मकवानपुरको हेटौँडामा एक महिलाको ढुङ्गाले हानेर हत्या गरिएको घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न सांसद विमला घिमिरेको माग। स्थानीय तहमा निर्माण भएका क्वारेन्टिनको अवस्था दुःखलाग्दो भएको सांसद विमला राई पौडेलको भनाई। हजारौंको संख्यामा क्वारेन्टिनमा रहेका व्यक्तिको परीक्षण हुन नसकेको र आरडीटी पोजिटिभ देखिएकाको पीसीआर परीक्षणमा ढिलाइ भएको सांसद शेरबहादुर कुँवरको भनाई। पर्वतको कुस्मा नगरपालिका 3 काहुलेमा गएको पहिरोमा पुरिएर हराइरहेका एक बालकको शव 5 दिनपछि भेटियो। सर्लाहीको पर्सा गाउँपालिका वार्ड नम्बर 3 नारायणपुर सीमा क्षेत्रमा भारतीयद्वारा सशस्त्र प्रहरीमाथि आक्रमण, हतियार खोज्ने प्रयास। भारतीय नागरिकको आक्रमणबाट सशस्त्र प्रहरी बलका 3 जना घाइते। आत्मरक्षाका लागि सशस्त्रले चलाएको गोली लागि 1 जना भारतीय नागरिकको मृत्यु। नुवाकोटको दुप्चेश्वर गाउँपालिकाले भारतबाट फर्किएका आफ्ना नागरिकलाई गाउँपालिकाकै खर्चमा गाउँसम्म ल्याउने। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण कपिलवस्तुका विभिन्न पुरातात्विक तथा पर्यटकीय स्थल सुनसान। पुनर्निर्माणसँगै पुनर्जीवन पाउँदै गरेको भूकम्प प्रभावित रसुवाको लाङटाङको पर्यटन व्यवसायलाई कोरोनाले दियो अर्को धक्का।